यो निर्णायक युद्ध हो समयको राखेर नै ध्यानमा जित्नै पर्छ भनेर आज कविता उत्रेछ मैदानमा जे संकल्प लियो सही छ कविता भन्नेहरू हो उठौं दम्भीबाट सिकिस्त यो मुलुकको कल्याण होला जुटौं। यी कविता पंक्तिहरू मेरा आदरणीय अग्रज दाजु श्रद्धेय दाजु बुध राणाको हो। बुध राणा दाजुको यी कविता पंक्तिहरूलाई मैले न्याय गर्न सकेको त छैन यहाँ वाचन गर्दा, तर उहाँप्रति म अत्यन्तै आभारी छु र उहाँको यो सुन्दर कविता पंक्तिहरूको लागि यो कविता पंक्तिहरूका लागि उहाँलाई आभार व्यक्त गर्दछु र उपस्थित सम्पूर्ण मेरा अग्रज आदरणीयहरूप्रति उच्चतम सम्मानका साथ सादर नमन गर्दछु। दोस्रो कविता संग्रह एकलव्यको देब्रे हात मार्फत केही कविताहरू कविता प्रेमी पाठकहरू समक्ष यहाँहरू समक्ष प्रस्तुत गर्न पाउँदा ज्यादै खुसी लागेको छ। देश घुम्दै जाँदा मैले यी कविताहरूलाई नदी किनारमा गिट्टी कुटिरहेका नानीहरूका छिया छिया कलिला औंलाहरूमा भेटेको थिएँ। दुःखका सर्पहरू घिस्रिरहेको दुखार्तका अनुहारमा भेटेको थिएँ। शासकको छली भङ्गिमामा भेटेको थिएँ। मैले यी कविताहरू पीरको पहरामा झुन्डिरहेको सुदूर गाउँहरूमा भेटेको थिएँ। अस्त व्यस्त शहरका क्रूर बजारहरूमा भेटेको थिएँ। मान्छु प्रकृतिले लेखेर दिएका कविताले जत्तिकै यी कविताहरूले सत्यको सौन्दर्यलाई उच्चतम ढंगले आत्मसात गर्न सक्दैनन् म मान्छु। तर म के कुरामा विश्वस्त छु भने यी कविताहरू विजयी शासकहरूले प्रायोजित ढंगले लेखाएका र हामीलाई पढ्न बाध्य पारिएको इतिहास भन्दा सत्यको धेरै नजिक छन्। कविता मूलतः सत्यको अन्वेषण र उत्खनन नै हो। सत्यका निमित्त उद्दीप्त चेतनशील पाठकका दृष्टिमा सत्य बोल्न नसक्ने कविता हुँदैन भन्ने कुराप्रति ममा कुनै दुविधा छैन। यी कविताहरू अतीत मोहले अघोरै खिचिएका जस्ता पनि देखिएलान्। कुनै राजनीतिक विचारले छोइएका जस्ता पनि देखिएलान्। नारा जस्ता पनि लाग्लान्। यसमा म कति मात्रै भन्न चाहन्छु भने वर्तमानको आँखी झ्यालबाट पछिल्तिर फर्केर सुदूर अतीततिर चियाइएन भने अघिल्तिर फर्केर भविष्यको बाटोमा हिँड्न पनि त गाह्रो पर्नेछ। कवि जुन जोर्डन भन्दछन् काव्य एउटा राजनीतिक क्रिया हो किनभने यसले सत्यका बारेमा बोल्दछ। यो भनाइसँग सहमत हुँदै म के पनि भन्न चाहन्छु भने कविता नारा जस्तै भयो भने वा नारा हुँदा के बिग्रिन्छ र? म यसरी सोच्छु कि कविता नारा भयो भने के बिग्रिन्छ र? नारा भनेको विचार र कलाको मोहक संक्षेपीकरण न हो, मान्छेलाई छुने मर्म हो, मान्छेलाई बिउताउने सूत्र हो। नाराले मान्छेलाई छुन्छ र ऊ नारा लगाउँछ। त्यही नारामा गोलबन्द भएर जनसमूहले कत्रा कत्रा तानाशाहरूको सत्ता र व्यवस्था नै उल्टाइदिएका छन्। त्यसैले मेरो विचारमा कविता आफै पनि त एक नारा हो। कविता नारा बन्नु त्यसकारण नराम्रो होइन, तर त्यो नारा उच्च चेतनाको शिखरबाट निश्रित हुनुपर्दछ। फलानो चोर देश छोड भन्ने नारा होइन। त्यो त केवल गाली हो र कविताले गाली बोल्दैन।
मेरा कविताका पात्रहरू पीठका मानिस हुन्। हजारौं वर्षदेखि किनारीकृत र क्रसीकृत पारिएका शोषित र उत्पीडितहरू हुन्। तिनले आफ्नो गीत आफै गाए पनि, तिनले आफ्नो कथा आफै कहे पनि, अनेक कारणले ती आफ्नो कविता भने आफै लेख्न सक्दैनन्, किनभने ती कवि होइनन् नि त। तर मैले तिनका बारेमा कविता लेख्ने कोसिस गरेँ, किनभने तिनको पुराको पुरा समुदाय र समुदायका प्रत्येक मान्छेहरू, प्रत्येक प्राणीहरू वास्तवमा एक एक कविता हुन्। तिनको जीवन, तिनको आँसु र हाँसो, तिनको आक्रोश र अत्यास, साना साना सपनाहरू सबै कविताहरू। यी कविताहरूको सृजनादेखि प्रकाशनसम्मको यात्रामा मलाई सदा उत्प्रेरित गर्ने मेरो सानो सानकेटा प्रिय सम्मेमदेखि युवा जोशका साथ सृजनामा साधनारत 84 वर्षीय श्रेष्ठाद्वय श्रद्धेय जङ्गबहादुर शाह र अजम्बरध्वज खाती र प्रत्यक्ष अप्रत्यक्ष रूपमा कविता कर्ममा मलाई हौसला दिने। धन्यवाद। सबैभन्दा पहिला यो यसरी जमघट गराइदिने स्रष्टा महोदय अर्थात् गिरिश्रीष मगर र गिरिश्रीष मगर भन्दा पनि यो एकलव्यको देब्रे हात यसले हामीलाई चाहिँ बोलाएको छ। किनभने गिरिश्रीषकै कारणले बोलाइने भए त हामी सधैँ गिरिश्रीसँग हुन्थ्यौँ, हामी सधैँ गिरिश्रीसँग हुँदैनौँ। गिरिश्रीसँग यस अर्थमा छौँ कि आज गिरिश्रीष मार्फत यो नेपाली बाणीमा हामी शब्दका शिखारूहरूका माझमा, शब्द बेसनीहरूका माझमा यो पुस्तक आएको छ। त्यसकारण यो पुस्तक लोकार्पण गर्नुहुने श्रद्धेय स्रष्टा गिरिश्रीज्यू र यो विमोचन समारोहमा उपस्थित हुनुभएका मेरा अग्रज साहित्यकार महानुभावहरू, मेरा समकालीन मित्रहरू र अगाडि बढ्दै जाओस् र हामीले